नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हरेक क्लासको हरेक विषयको ओल्ड क्वेसन, मोडल क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन साथसाथै च्याप्टर वाइज क्वेसनका सोलुसन्सको भिडियोहरू हालेका छौँ। ती भिडियोहरू हेरेर तपाईहरुले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेज बढाउन सक्नुहुन्छ भने आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन विनम्र अनुरोध गर्दछु। साथसाथै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर हाम्रो सहयोगी हात पनि दिनुहोला भनेर आग्रह गर्दै म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। र आज म तपाईहरुलाई कक्षा 9 को नेपाली पाठ्यपुस्तकको माइकल फेराडेको जुन जीवनी छ त्यो जीवनीको चाहिँ अभ्यासहरू गराउन गइरहेको छु। यो भिडियोभन्दा अगाडि हामीले यो पाठ 12 माइकल फेराडेको जीवनी पढेका थियौँ। उहाँको जीवनीबाट के कस्तो सन्देश पाइन्छ भनेर पनि हामीले हेरेका थियौँ भने त्यस पाठको शब्द अर्थ पनि हेरेको थियौँ। र आज चाहिँ हामी यसको शब्द भण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यासहरू, अनुच्छेदबाट जुन प्रश्नहरू आउँछन् र अरू संक्षिप्त प्रश्नहरूको उत्तरहरू लेख्नेछौँ, व्याख्या विवेचनाका प्रश्नहरू हामी गर्नेछौँ है त। ल त्यसो भए अब सुरु गरौँ शब्द भण्डारको अभ्यास। पहिलो 1 नम्बरमा दिएको छ, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। जस्तो पहिलो शब्द छ आलोकित। आलोकित भनेको उज्यालो पारिएको अथवा चहकिलो पारिएकोलाई आलोकित भनेर भनिन्छ। ठिक छ। त्यस्तै गरिकन अब दोस्रो जाउँ, साधना भनेको छ। साधना भनेको सफलता प्राप्तका लागि गरिने अभ्यासलाई साधना भनेर भनिन्छ। त्यस्तै सौभाग्य भन्ने अर्को शब्द छ। सौभाग्य भनेको चाहिँ सुख र समृद्धि प्राप्त हुने भाग्यलाई सौभाग्य भनिन्छ। त्यस्तै प्राकल्पना भनेको छ। प्राकल्पना भनेको चाहिँ सत्य पहिल्याउनका लागि गरिने पूर्वकल्पना अथवा अनुकल्पनालाई प्राकल्पना भनिन्छ। अर्को छ प्रतिपादन। प्रतिपादन भनेको चाहिँ नयाँ विषय वा सिद्धान्त खोज्ने वा पत्ता लगाउने कामलाई प्रतिपादन भनिन्छ भने अन्तिम शब्द छ चालक। चालक भनेको चाहिँ विद्युत आदि सञ्चालन हुने पदार्थलाई चालक भनेर भनिन्छ। ठिक छ। ल अब जाउँ 2 नम्बरको अभ्यासमा। माइकल फराडेले ड्यास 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 वैज्ञानिक मध्ये एक बने। अनुच्छेदबाट आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। अब आगन्तुक शब्द भनेको चाहिँ के हो भन्दाखेरि जुन नेपाली भाषामा शब्दहरू छन् ती शब्दहरू कि त संस्कृतबाट आएका छन्, कि त संस्कृतबाट रूप बदलिएर आएका छन्, कि त अरू भाषाबाट आएका छन्। भनेको तत्सम तद्भव र आगन्तुक शब्दहरू चाहिँ नेपाली भाषाका शब्दहरू हुन्। संस्कृतबाट आएका तत्सम, संस्कृतबाट रूप फेरिएर आएका तद्भव र अरू भाषाबाट आएका आगन्तुक। भनेपछि अब हामीले यहाँ आगन्तुक शब्दहरू चाहिँ पत्ता लगाउनु पर्ने छ यो अनुच्छेदबाट है त। यो अनुच्छेदबाट अब हामीले आगन्तुक शब्दहरू पत्ता लगाउनु पर्ने छ। ल हेरौँ के कस्ता शब्दहरू छन् त यहाँ। हेर्नुहोस्, माइकल फेराडे यो के हो त? यो पनि आगन्तुक शब्द हो, अङ्ग्रेजी भाषाबाट आएको। त्यस्तै रोयल मेडल, रोयल अनि मेडल, अब मैले एकचोटि लगाएँ रोयल मेडल। त्यस्तै कप्ली मेडल, र्यामफोर्ड मेडल, अल्बर्ट मेडल, यो सबै आगन्तुक शब्द हुन्। अक्सफोर्ड यो पनि आगन्तुक। सिभिल यो पनि आगन्तुक शब्द हो। त्यस्तै गरिकन रोयल इन्स्टिच्युट यो पनि आगन्तुक शब्द हो। त्यस्तै अरू शब्द के छ त रोयल स्विडिस एकाडेमी अफ साइन्स यो पनि आगन्तुक शब्द हो है। रोयल स्विडिस एकाडेमी अफ साइन्स यो सबै 5 वटा शब्दहरू आगन्तुक हुन्। मैले एकै डिकोमा लगाएँ है त। त्यस्तै अब यो एकाडेमी भन्ने शब्द बुझिहाल्नुभयो, एकाडेमी अफ साइन्स, फ्रान्सेली एकाडेमी अफ साइन्स यो पनि भयो। त्यस्तै नेदरल्यान्ड्स रोयल इन्स्टिच्युट यो पनि भयो आगन्तुक शब्द। रोयल नेदरल्यान्ड्स यो पनि आगन्तुक शब्द हो। अब फेराडे भनेको त आगन्तुक शब्द भइहाल्यो। त यस्ता शब्दहरू चाहिँ यहाँ आगन्तुक शब्दहरू छन्। तपाईँहरूले यो सबै लेख्नु होला। ल 3 नम्बरमा जाउँ। दिएका शब्दको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। ल हेरौँ हामी वाक्यमा प्रयोग गरौँ है त। जस्तो ल्यापटप, ल्यापटपको के वाक्य बनाउन सकिन्छ भन्दा मैले इन्जिनियरिङको
चित्रहरू अथवा डिजाइनहरू बनाउनको लागि एउटा नयाँ ल्यापटप किने। यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। मेडल, अब माइकल फराडेले आफ्नो योगदानका लागि थुप्रै मेडलहरू पाएका छन्। यसरी। त्यस्तै जेनेरेटर, अब माइकल फराडेले चाहिँ एक विद्युतीय उपकरण जेनेरेटरको आविष्कार गरे। यसरी। मिक्सचर, मिक्सचर भनेको चाहिँ घरमा तपाईँहरूले घ्यार्र पार्नुहुन्छ नि मिक्स गर्नको लागि, त्यसलाई नै मिक्सचर भनेर भनिन्छ। त आमाले मिक्सचरको प्रयोग गरेर आलसलाई धुलो बनाउनु भयो। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। एकाडेमी, ल अब यसको के वाक्य भन्न सकिन्छ भन्दा रामले आर्मी एकाडेमीमा गएर आर्मी सम्बन्धी तालिमहरू लियो। यसरी। त्यस्तै इन्स्टिच्युट, अब इन्स्टिच्युटको के वाक्य भन्न सकिन्छ भन्दा नेपालमा विभिन्न इन्स्टिच्युटहरूले चाहिँ एसइई पछिको तयारी कक्षाहरू सञ्चालन गर्छन्। यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। अब मैले त यहाँ उदाहरणको लागि एक एकवटा वाक्य बनाएँ, तपाईँले आफ्नै तरिकाले मौलिक रूपमा पनि वाक्यहरू तयार गर्न सक्नुहुन्छ है त। अब जाउँ बोध र अभिव्यक्तिको अभ्यासमा। पहिलो छ दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। एकदम शुद्धसँग उच्चारण गर्नुहोस्। तपाईँलाई यो अक्षर संरचनाको अभ्यास गर्दाखेरि व्याकरणमा तपाईँलाई यो चाहिन्छ, त्यही भएर राम्रोसँग उच्चारण गर्नु होला। भौतारिनु, रहस्य, एक्कासी, सङ्घर्ष, जिज्ञासा, अङ्कुरण, तीक्ष्ण, विज्ञान। यसरी तपाईँहरूले उच्चारण गर्नुहोला। 2 नम्बरमा जाउँ। माइकल फेराडे पाठ पाले पालो सस्वर वाचन गर्नुहोस् भनेको छ। तपाईँहरूले यो पाले पालो आवाज निकालेर पढ्न सकिहाल्नुहुन्छ। 3 नम्बरमा जाउँ। अब त्यसो भए पाठको संरचनाबारे सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ल हेरौँ। माइकल फेराडेको बाल्यकाल सम्बन्धी वर्णन कुन अनुच्छेदमा छ भनेर भनेको छ। कुन अनुच्छेदमा छ? यो 3रो अनुच्छेदमा छ है। ल हेर्नुहोस्, यो पहिलो अनुच्छेद, यो दोस्रो अनुच्छेद, यो 3रो अनुच्छेद। ल यो अनुच्छेदमा हेर्नुहोस् त, यहाँ माइकल फराडेको चाहिँ बाल्यकालको बारेमा वर्णन गरिएको छ है। त्यही भएर तपाईँले लेख्न सक्नुहुन्छ कुन अनुच्छेद अरे? 3रो अनुच्छेद। अर्को छ माइकल फेराडेले इलेक्ट्रोनिक जेनेरेटरको आविष्कार गरेको प्रसङ्ग कुन अनुच्छेदमा छ? अब इलेक्ट्रोनिक जेनेरेटर चाहिँ उनको हेरौँ है त कुन अनुच्छेदमा छ। यो 3रो अनुच्छेद भयो, यो 4थो, यो 5औँ, यो 6औँ भनेपछि यहाँ छ। यो 6औँ अनुच्छेद हो। यहाँ उनले इलेक्ट्रिक जेनेरेटर आविष्कार गरे भनेर छ हो, भनेपछि 6औँ अनुच्छेदमा छ। तपाईँहरूले लेख्न सक्नुहुन्छ 6औँ अनुच्छेद। ल अर्को जाउँ। जीवनीको सबैभन्दा लामो अनुच्छेद कुन हो भनेको छ। सबैभन्दा लामो अनुच्छेद कुन हो? लामो अनुच्छेद चाहिँ 4थो अनुच्छेद हो है। सबैभन्दा लामो अनुच्छेद 4थो अनुच्छेद हो। 4थो अनुच्छेद भनेको तपाईँहरूले देख्न सक्नुहुन्छ यो अनुच्छेद, यो अनुच्छेद 4थो अनुच्छेद सबैभन्दा लामो अनुच्छेद हो है। ल अर्को जाउँ। अर्को प्रश्नमा माइकल फेराडेले ड्यास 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 व्यवस्था भयो अनुच्छेदको लामो वाक्य टिप्नुहोस् भनेर भनेको छ। ल यो अनुच्छेदको सबैभन्दा लामो वाक्य टिपौँ। यहाँ छ त्यो अनुच्छेद यहाँ छ। अब यसको सबैभन्दा लामो वाक्य कुन हो? यही सुरुको वाक्य हो। माइकल फेराडेले जीवनको उत्तरार्धमा थुप्रै पैसा आउने जागिर पाए तर उनी कहिले पनि पैसालाई महत्त्व दिँदैनथे भन्ने जुन यो वाक्य छ, यो सबैभन्दा लामो वाक्य हो है यो अनुच्छेदको। ल टिप्नु होला है त। अब जाउँ अर्को प्रश्नमा। पाठको दोस्रो अनुच्छेद मौन पठन गर्नुहोस् भनेको छ। तपाईँहरूले यो आफै पढ्नु होला है त। दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। ल अब यो प्रश्नहरूको हामी उत्तर हेरौँ। पहिलो प्रश्न छ माइकल फेराडे कस्तो परिवारमा जन्मेका थिए भनेर भनेको छ। कस्तो परिवारमा जन्मेका थिए त? बिहान बेलुकाको छाक टार्न र घर चलाउन धौधौ परेको, भोक रोग र गरिबले थिलथिलिएका परिवारमा माइकल फेराडे जन्मेका थिए। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अर्को प्रश्नमा उनको बाल्यकाल कसरी बित्यो भनेर भनेको छ। अब माइकल फेराडेको बाल्यकाल कसरी बित्यो त भन्दाखेरि
भोक रोग र गरिबीले थिल्थिलिएको परिवारमा हैन चाहिँ दिनको एउटा रोटी खाएर हैन दिनको एउटा रोटी खाएर उनले आफ्नो भोक मेटाएका थिए। त्यस्तै गरिकन अब अरू कुराहरू के थप्न सकिन्छ भन्दा उनले 13 वर्षको उमेरबाटै आफ्नो गरिबीको कारणले आफ्नो पढाइ छाड्नु परेको थियो र नाबालक उमेरमै उनले काम गर्नु परेको थियो। यसरी हेर्दाखेरि उनको बाल्यकाल एकदम सङ्घर्षमय तरिकाले बित्यो भनेर लेख्न सक्नुहुन्छ। ठिक छ ल। अर्को जाउँ, उनले जीवनमा कसरी प्रेरणा प्राप्त गरे भनेर भनेको छ। कसरी प्रेरणा प्राप्त गरे भन्दा हम्फ्री डेभीले सन् 1812 लन्डनको रोयल इन्स्टिच्युटमा विज्ञान सम्बन्धी भाषणको एउटा श्रृङ्खला तयार गरेका थिए, सञ्चालन गरेका थिए र यो भाषण सुनिसकेपछि उनले जीवनमा प्रेरणा प्राप्त गरे भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। अर्को जाउँ, उनको जीवनीबाट के सन्देश पाइन्छ भनेर भनेको छ। के सन्देश पाइन्छ भन्दा जतिसुकै गरिब भए पनि, जतिसुकै आर्थिक अवस्थामा कमजोर भए पनि हामीले आफ्नो जीवनमा एकदमै धेरै मेहनत, परिश्रम र सङ्घर्ष गर्नुपर्छ। दुःख र कष्टहरूले हाम्रो लक्ष्यलाई छेक्न खोजे पनि हामीले कहिले पनि हरेस खानु हुँदैन हैन। आफ्नो दृढ निश्चय, अठोट र लगावका कारणले गर्दाखेरि हामी आफ्नो लक्ष्यसम्म अगाडि पुग्न सक्छौँ, सफलताको शिखर चुम्न सक्छौँ भन्ने खालका सन्देश हामीले उनको जीवनीबाट पायौँ अथवा पाइन्छ। यसरी तपाईले लेख्न सक्नुहुन्छ। अर्को प्रश्नमा जाउँ, दिएका आगन्तुक शब्दको अर्थ पहिचान गर्नुहोस् र तिनलाई पाठमा भन्दा भिन्न भिन्न तरिकाले वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। ल अब यो आगन्तुक शब्दहरू छन् यहाँ सबै हैन। यो आगन्तुक शब्दको तपाईहरुले के गर्नु पर्यो त वाक्यमा प्रयोग गर्नु पर्यो है। पाठमा जुन वाक्यहरू प्रयोग गरेको छ त्यो भन्दा भिन्न तरिकाले। जस्तो ल्यापटप भन्ने शब्द छ। अब ल्यापटपको के प्रयोग गर्न सकिन्छ भन्दाखेरि मैले हिजो भर्खर प्राविधिक काम गर्नको लागि एउटा नयाँ ल्यापटप किने। यसरी तपाईले वाक्य बनाउन सक्नुहुन्छ। मोबाइलको प्रयोगबाट मानिसले एक ठाउँबाट अर्को ठाउँसम्म सजिलै समाचार आदान-प्रदान, सन्देश आदान-प्रदान गर्न सक्छन्। यसरी सेप्टेम्बर भनेको चाहिँ महिना हो हैन। त सेप्टेम्बर महिनामा धेरै जाडो हुन्छ। यसरी तपाईले लेख्न सक्नुहुन्छ है। अब जाडो हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर एउटा यसरी वाक्य बनाउन सकियो है त। अर्को जाउँ, बुकलेट भनेको चाहिँ गुटिका अथवा भनौँ न सूचीपत्र भनेर भनिन्छ है बुकलेटलाई। अब हामीले के वाक्य बनाउन सकिन्छ भन्दा नेपालको हैन अर्थ मन्त्रालयको कार्यालयले एउटा बुकलेट प्रकाशित गरेको छ। यसरी तपाईले वाक्य बनाउन सक्नुहुन्छ है त। जेनेरेटरको माध्यमबाट हामीले चाहिँ विद्युत निकालेर बत्ती बाल्न सक्छौँ। यसरी तपाईले लेख्न सक्नुहुन्छ। मोटरको प्रयोग गरेर हामीले चाहिँ जमिनबाट धेरै उचाइसम्म पानी तान्न सक्छौँ। यसरी ल। अर्को जाउँ, मिक्सचर प्रयोग गरेर बुवाले आँपको जुस बनाउनु भयो है ल। मेडल, मैले विद्यालयको परीक्षामा प्रथम भएर धेरै मेडलहरू पाएँ। यसरी वाक्य बनाउन सकियो है त ल। अर्को प्रश्नमा जाउँ, दिएका मितिमा माइकल फेराडेको जीवनमा कुन कुन घटना भएको थियो लेख्नुहोस् भनेको छ। ल कुन कुन घटना भएको थियो हेरौँला। सन् 1791 मा के भएको थियो? माइकल फेराडेको जन्म भएको थियो है त ल। अर्को जाउँ, सन् 1820 मा हेन्स ओस्टेडले तारमा विद्युत धाराको प्रवाहद्वारा चुम्बकीय क्षेत्र पैदा हुन्छ भन्ने तथ्य आविष्कार गरेका थिए। भनेको कुनै पनि तारमा यदि करेन्ट गइरहेको छ, इलेक्ट्रिसिटी गइरहेको छ, विद्युत गइरहेको छ भने त्यसले चाहिँ चुम्बकीय एउटा क्षेत्र, म्याग्नेटिक फिल्ड चाहिँ निकाल्छ भनेर भनेको, पैदा गर्छ भन्ने आविष्कार गरेका कसले?
हेन्स ओस्टेडले है त 1820 मा। त्यस्तै गरिकन सन् 1831 मा के भयो त भन्दाखेरि 1831 मा चाहिँ माइकल फेराडेले इङ्ल्यान्डमा डाइनामोको आविष्कार गरे है। त्यस्तै सन् 1833 मा के भयो, 1833 मा माइकल फेराडेले बेलायतको रोयल इन्स्टिच्युटमा रसायन विज्ञानका पहिलो प्राध्यापक बने है। 1833 मा बेलायतको रोयल इन्स्टिच्युटमा रसायन विज्ञानका पहिलो प्राध्यापक उनी बनेका थिए। त्यस्तै 1832 मा दुईवटा कुरा भयो। एउटा माइकल फेराडेले कप्ली मेडल पनि पाए र अर्को यो अमेरिकी कला र विज्ञान प्रतिष्ठानको एउटा चाहिँ विदेशी मानार्थ सदस्य पनि चुनिएका थिए माइकल फेराडे। त यो दुईवटा घटना भएको थियो। र 1867 मा के भयो त भन्दा माइकल फेराडेको निधन भयो, देहावसान भयो, उनले मृत्युवरण गरे है त। ल अब जाउँ 8 नम्बरको अभ्यास। दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ल अनुच्छेद पढौँ है त। माइकल फेराडेका वैज्ञानिक योगदानलाई सिद्धान्त र आविष्कारमा वर्गीकरण गरी तिनलाई समेत विभिन्न वर्गमा बाँड्न सकिन्छ। फेराडेज ल अफ इन्डक्सन, फेराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन र फेराडेज ल अफ इलेक्ट्रोलाइसिस उनका मुख्य सिद्धान्त हुन्। आफ्नै सिद्धान्तमा आधारित रहेर उनले दर्जनौँ चिजको आविष्कार गरेका छन्। आज हामीले घरभित्र प्रयोग गर्ने मिक्सचर, घर बाहिर निस्कदा चढ्ने गाडी, हामीले आफ्नो घरमा पानी तान्नका लागि जडान गरेका मोटर, ती सबै फेराडेको यही फेराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सिद्धान्तकै मार्फत चलेका छन् भनेर हामीलाई एउटा अनुच्छेद यहाँ दिएको छ। अब जस्तो यहाँ पहिलो प्रश्न छ हेरौँ। माइकल फेराडेका वैज्ञानिक आविष्कारलाई कति समूहमा वर्गीकरण गरिएको छ भनेर प्रश्न छ है। अब कति समूहमा वर्गीकरण गरिएको छ भन्दाखेरि 2 समूहमा वर्गीकरण गरेको छ। एउटा सिद्धान्त र अर्को आविष्कार है त। माइकल फेराडेका वैज्ञानिक आविष्कारलाई 2 समूहमा वर्गीकरण गरिएको छ। ल अर्को जाउँ। उनका मुख्य सिद्धान्त के हुन् लेख्नुहोस् भनेको छ। उनका मुख्य सिद्धान्त के हुन् त? फेराडेज ल अफ इन्डक्सन, फेराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन र फेराडेज ल अफ इलेक्ट्रोलाइसिस उनका मुख्य सिद्धान्त हुन् है। अर्को प्रश्नमा जाउँ। हामीले प्रयोग गर्ने फेराडेको सिद्धान्तमा आधारित कुनै 3 उपकरणको नाम लेख्नुहोस्। 3टा कुनै डिभाइसको, इलेक्ट्रोनिक डिभाइसको नाम लेख्नुहोस् जुन चाहिँ फेराडेको सिद्धान्तमा आधारित छन्। त के हो भन्दा एउटा मिक्सचर, अर्को गाडी र अर्को मोटर। ठिक छ, तपाईँले लेख्न सक्नुहुन्छ। अर्को जाउँ प्रश्न। उनका सिद्धान्तको मुख्य आधार के हो भनेर भनेको छ। भन्नुको मतलब उनले यो सिद्धान्त चाहिँ कसरी पत्ता लगाए त, उनको आधार के हो, यसको मुख्य बेस के हो भनेर सोधेको छ है त। अब उनका सिद्धान्तको मुख्य आधार भनेको उनको रुचि हैन, उनको रुचि, अठोट र लगाव नै हो है। उनका सिद्धान्तको मुख्य आधार भनेको यी चाहिँ इलेक्ट्रोनिक वस्तुहरू बीचको उनको लगाव, उनको रुचि र उनको अठोट नै हो भनेर तपाईले लेख्न सक्नुहुन्छ। ठिक छ। ल 9 नम्बरको प्रश्नमा जाउँ। दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यो अनुच्छेद पढौँ, त्यसपछि हामी यहाँ तल प्रश्नहरू छन्, ती प्रश्नको हामीले उत्तर लेख्नुपर्ने छ है त। जस्तो ल हेरौँ। जेम्स फेराडेको परिवार म्यान्चेस्टर स्क्वायरको सानो डेरामा बस्न थालेपछि माइकल फेराडेको सङ्घर्षमय र सफलताको यात्रा सुरु भयो। सुरुमा उनलाई साधारण विद्यालय भर्ना गरियो। साधारण विद्यालयमा पढे पनि माइकलमा ज्ञानको असाधारण भोग थियो। उनले त्यहाँ पढ्ने र लेख्नेदेखि लिएर गणितसम्मका धेरै कुरा सिके। बुबाले आरनमा काम गरिरहँदा उनी निकै घोरिएर हेरिराख्थे। उनको त्यो गहिरो हेराइमा ज्ञानको अनन्त रहस्य लुकेको हुन्थ्यो। 13 वर्षका भएपछि गरिबीकै कारण माइकलको औपचारिक पढाइ 81 रोकियो र नाबालक उमेरमा नै उनले काम गर्नु पर्यो। उनले एउटा पुस्तक पसलमा किताबको जिल्दा हाल्ने काम पाए। यसरी दिनभरि काम र रातमा पढाइ गर्दै एउटा कलिलो बालकले कठोर सङ्घर्ष गर्नु पर्यो। भनिन्छ राति पढ्दा नै उनमा बिजुली सम्बन्धी जिज्ञासाको बीज अङ्कुरण भएको थियो। उनले फुर्सद निकालेर आफ्नै इच्छा र रुचि बमोजिमका
किताब पढ्न थाले। त्यो जागिरको 7 वर्षसम्म थुप्रै किताब पढेर उनको बुद्धि तीक्ष्ण हुँदै गयो। त्यसमध्ये जेन मार्सेटद्वारा लिखित रसायन विज्ञानमा कुराकानी र विभिन्न पत्र पत्रिकामा छापिएका बिजुली सम्बन्धी लेख पढेपछि भने उनमा विज्ञानप्रति गहिरो रुचि जाग्यो भनेर एउटा अनुच्छेद दिएको छ है त। ल हेरौँ, माइकल फेराडे कस्ता स्वभावका व्यक्ति थिए भनेर भनेको छ। अब उनी कस्ता स्वभावका व्यक्ति थिए त? माइकल फेराडे मेहनती, परिश्रमी, सङ्घर्षमयी, साथसाथै जिज्ञासु र आफ्नो रुचि बमोजिमको कुराहरू गर्ने खालका स्वभावका थिए भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है, एकदम छोटकरीमा। ल अर्को जाउँ, उनले आफ्नो पढाइलाई कसरी निरन्तरता दिए भनेर भनेको छ। अब कसरी निरन्तरता दिए त भन्दा 13 वर्षको उमेरमै गरिबीको कारणले उनले औपचारिक शिक्षाबाट छोडेका थिए र काम गर्न थालेका थिए। तर काम गर्ने समयमा हैन, काम गर्ने टाइममा चाहिँ फुर्सदको समय निकालेर आफ्नो इच्छा र आफ्नो रुचि बमोजिमका विभिन्न चाहिँ रसायन विज्ञान त्यस्तै बिजुली सम्बन्धी लेखहरू पढेर उनले आफ्नो पढाइलाई निरन्तरता दिए भनेर भनेको छ। यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले है त। स्वअध्ययन गरे, उनले आफै अध्ययन गरे है। ल अब जाउँ 10 नम्बरको अभ्यासमा। व्याख्या गर्नुहोस् भनेको छ। एउटा गरिब र विपन्न परिवारको व्यक्ति पनि आफ्नो अठोट र लगाव भयो भने जस्तो सुकै लक्ष्यमा पुग्न सम्भव हुँदो रहेछ भन्ने एउटा यहाँ हामीलाई उक्ति दिएको छ, अथवा वाक्य दिएको छ है। अब यसको व्याख्या गर्नु पर्यो। त प्रस्तुत उद्धरण कक्षा 9 को नेपाली किताबको माइकल फेराडे भन्ने जीवनीबाट साभार गरिएको। यस जीवनीमा माइकल फेराडेले गरिबीका कारण भोग्नु परेको समस्या, उनले आफ्नो जीवनमा गरेका कार्यहरू, उनले संसारलाई, विश्वलाई अथवा भनौँ विज्ञानको क्षेत्रमा दिएका योगदान र ती योगदानहरूलाई सम्मान गर्दै विभिन्न चाहिँ आभूषणहरू, विभिन्न पदवीहरू, मेडलहरूको कुरा यस पाठमा गरिएको छ। माइकल फेराडे एक गरिब परिवारमा जन्मिएका बालक थिए। उनको परिवारलाई भोक, रोग र गरिबीले निकै सताएको थियो। दिनको एउटा रोटी खाएर आफ्नो पेट पाल्नुपर्ने अवस्था माइकल फेराडेको परिवारको थियो। तर पनि उनको एकदमै जिज्ञासु स्वभाव थियो। कुनै कुरालाई देखेपछि एकदम चाख दिएर हेर्ने र त्यो कुराले कसरी काम गरिरहेको छ त्यसको बुझ्नपट्टि लाग्ने खालके उनको स्वभाव थियो। र यही स्वभावका कारणले गर्दाखेरि उनले एउटा नामी वैज्ञानिकको चाहिँ प्रयोगशालामा काम गर्ने मौका पाएका थिए र यही मौकाको फाइदा उठाउँदै उनले विज्ञानका क्षेत्रमा विभिन्न प्रकारका आविष्कारहरू पनि गरे। उनले डाइनामो, जेनेरेटर जस्ता विद्युतीय उपकरणको आविष्कार गरे। त्यस्तै फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, फ्याराडेज ल अफ इन्डक्सन, त्यस्तै फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस जस्ता चाहिँ सिद्धान्तहरूको प्रतिपादन गरेर विश्वमा विज्ञानको क्षेत्रमा एकदमै अविस्मरणीय योगदान दिए। यो उनको योगदानका कारणले गर्दाखेरि चाहिँ अल्बर्ट आइन्स्टाइनले जुन थ्योरी अफ रिलेटिभिटी छ, सापेक्षवादको सिद्धान्त पत्ता लगाएका थिए भनेर भनिन्छ। यसरी उनले आफ्नो जुन विचारधारा छ अथवा आफ्नो जुन स्वभाव छ त्यसलाई विज्ञानको क्षेत्रप्रति एकदमै जिज्ञासु तरिकाले केन्द्रित गरे र होइन म गर्छु, म सक्छु भनेर आफ्नो मेहनत, आफूले निकै मेहनत, निकै परिश्रम गरेर आफ्नो अनन्त अठोट लगावका कारणले गर्दाखेरि उनी एक सफल व्यक्ति बनेर देखाए। यसरी
कुनै पनि व्यक्ति यदि गरिब छ, विपन्न छ, भोक, रोग र शोकले ऊ तडपिरहेको छ भने पनि यदि उसमा होइन म केही गर्न सक्छु, मैले मेरो लक्ष्य प्राप्ति गर्नको लागि, मैले मेरो एम पाउनको लागि कडा मेहनत र परिश्रम गर्छु भन्ने ऊ ठान्छ, दृढ सङ्कल्प लिएर दृढ विश्वासी भएर ऊ अघि बढ्छ, कठोर भन्दा कठोर मेहनत परिश्रम गरेर आफ्नो लक्ष्यप्रति लगाव र विश्वास राखेर यदि ऊ अघि बढ्छ भने ऊ आफ्नो जीवनमा अवश्य पनि सफल हुन्छ, उसले आफ्नो लक्ष्य अवश्य पनि पाउँछ, सफलताको शिखरमा ऊ अवश्य पनि पुग्छ भन्ने मूल भाव नै यस वाक्यको हो भनेर हामीले भन्न सक्छौँ। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। ठिक छ ल, अब जाउँ अर्को अभ्यासमा। माइकल फेराडेले जीवनमा सफलता प्राप्त गरेका मुख्य घटना वर्णन गर्नुहोस् भनेको छ। अब उनले सफलता प्राप्त गरेका मुख्य घटना के हो भन्दाखेरि चाहिँ हम्फ्री डेभीको जुन भाषणको श्रृङ्खला थियो हैन, लन्डनको रोयल इन्स्टिच्युटमा चाहिँ विज्ञान सम्बन्धी भाषणको श्रृङ्खलामा उनले 300 पेजको पुस्तक बनाएर हम्फ्री डेभीको हातमा दिएका थिए र यसका कारणले गर्दाखेरि हम्फ्री डेभीले उनलाई आफ्नो सहायकका रूपमा चाहिँ राखेका थिए र उनको लागि एउटा यो विज्ञानको क्षेत्रमा छिर्ने प्रमुख घटना अथवा भनौँ सफलताको रूपमा हामीले लिन सक्छौँ। त्यस्तै सन् 1820 मा हेन्स ओस्टेडले यो कुनै पनि तारमा विद्युत जाँदाखेरि अथवा विद्युतीय शक्ति पठाउँदाखेरि त्यहाँ चाहिँ एउटा चुम्बकीय क्षेत्र पैदा हुन्छ भन्ने उनले पत्ता लगाएका थिए र यो आविष्कारको बारेमा सुनेपछि ठ्याक्कै यसको उल्टो हैन, कुनै पनि चुम्बकीय क्षेत्रबाट म्याग्नेटिक फिल्डबाट चाहिँ विद्युतीय धारा उत्पादन गर्न सकिन्छ, इलेक्ट्रिकल इनर्जी चाहिँ प्रोडक्सन गर्न सकिन्छ भन्ने कुरा उनले सोचे र यो सोचेर त्यसमा उनी लागे र बिस्तारै उनले यसमा सफलता पनि प्राप्त गरे भनेपछि यो अर्को दोस्रो घटना हो। त्यस्तै उनले 1831 मा इङ्ल्यान्डमा डाइनामोको आविष्कार गरे, यो पनि उनको सफलताको एउटा घटना हो। त्यस्तै उनले इलेक्ट्रोनिक जेनेरेटरको पनि आविष्कार गरे। अर्को उनले 3 वटा मुख्य सिद्धान्त फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, फ्याराडेज ल अफ इन्डक्सन र फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस यी सिद्धान्तका पनि प्रतिपादन गरे, जुन कुराले गर्दाखेरि अहिले पनि माइकल फेराडे एकदमै चर्चाको शिखरमा छ। वैज्ञानिक क्षेत्रमा दिएको यो अविस्मरणीय आविष्कारले उनलाई अमर बनाएका छन्। भनिन्छ अल्बर्ट आइन्स्टाइनले सापेक्षतावाद थ्योरी अफ रिलेटिभिटी जुन यो सिद्धान्तको प्रतिपादन गर्न यही फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले कोसे ढुङ्गाको काम गरेको थियो। त यो पनि उनको सफलताको एउटा घटना भन्न सकिन्छ। त्यस्तै उनले दिएको योगदानका कारणले गर्दाखेरि विभिन्न इन्स्टिच्युटहरूले, विभिन्न देश विदेशहरूले उनलाई उनको योगदानको कदर गर्दै मान सम्मान मेडलहरू पदवीहरू दिए। उनले रोयल मेडल, कप्ली मेडल, र्यामफोर्ड मेडल, अक्सफोर्ड विश्वविद्यालयले उनलाई यो सिभिल इन्स्टिच्युट के अरे सिभिलको कानुनमा विद्यावारिधीको मानार्थ पदवी प्रदान गरेको थियो। त्यस्तै यो फेराडे अमेरिकी कला र विज्ञान प्रतिष्ठानले उनलाई मानार्थ सदस्य चुनेको थियो। त्यस्तै नेदरल्यान्डको रोयल इन्स्टिच्युटको उनी सम्बन्ध सदस्य पनि भएका थिए। त यस्ता विभिन्न सफलताका घटनाहरू माइकल फेराडेको जीवनमा आउँदै गए। यस्ता घटनाहरूको बारेमा तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ, वर्णन गर्न सक्नुहुन्छ। ल अब जाउँ 12 नम्बरको अभ्यासमा। पाठको 14औं अनुच्छेदबाट मुख्य 4वटा बुँदा टिपी सारांश गर्नुहोस् भनेको छ। अब तपाईँले यहाँबाट 14औं अनुच्छेदबाट 4वटा मेन पोइन्टहरू टिपेर सारांश गर्न सक्नुहुन्छ। तर यो अभ्यास गर्नको लागि मुख्यतः तपाईँले 3वटा कुरा जहिले पनि याद राख्नु। बुँदा टिप्पण गर्दा, पोइन्ट टिप्दाखेरि जहिले पनि वाक्यलाई नटुङ्ग्याउने खालको क्रियापदको प्रयोग गर्नु। जस्तो मेरो नाम नवीन भट्टराई हो भन्ने एउटा वाक्य छ भने मेरो नाम नवीन भट्टराई भएको हो, यसरी तपाईँहरूले बुँदा टिप्नु पर्यो है। वाक्य टुङ्ग्याउने क्रियापदको प्रयोग गर्नु भएन। यसरी 4वटा मुख्य बुँदाहरू टिप्नुहोस्। त्यस्तै दोस्रो पोइन्ट, अब सारांश गर्ने कुरा। के हो त सारांश भनेको?
सार प्लस अंश यो दुईवटा शब्दको सन्धि भएर सारांश भन्ने शब्द बनेको छ। भनेको सारांश भनेको के हो त? सार अंश भनेको मुख्य अंश, मुख्य कुरो, चुरो कुरो, बुँदी कुरो, मूल भाव भनेकै सारांश हो। र सारांश गर्दाखेरि जहिले पनि हामीले 1/3 एक तिहाईमा सारांश गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। भन्नुको मतलब कुनै पनि अनुच्छेदको तपाईहरुलाई सारांश गर्न सोधेको छ भने मानिलिउँ त्यो अनुच्छेदमा 90 वटा शब्द छ भने तपाईले गरेको सारांशमा कतिवटा शब्द हुनु पर्यो? 90/3, 90 लाई 3 ले भाग गर्नुस् कति हुन्छ? 30। त्यसैले तपाईको सारांशमा 30 वटा शब्द हुनु पर्यो। अब 4-5 वटा शब्द कम बेसी भए फरक पर्दैन। यो दोस्रो इम्पोर्टेन्ट कुरा। र तेस्रो महत्त्वपूर्ण कुरा भनेको के हो? तपाईले जुन सारांश लेख्नुहुन्छ त्यो सारांशको एउटा उपयुक्त शीर्षक तपाईले दिनै पर्ने हुन्छ है। त्यो उपयुक्त शीर्षक दिन नबिर्सनुहोस्। र अर्को अन्तिम एउटा चौथो कुरा टिप्सको लागि, तपाईहरुले सारांश कसरी लेख्ने, विद्यार्थीहरुलाई सारांश लेख्न एकदम गाह्रो लाग्छ। बुधा विद्यार्थीहरुले सजिलैसँग टिप्छ, तर सारांश लेख्न भने एकदमै गाह्रो पर्छ। कसरी गर्ने भन्दाखेरि जुन बुधाहरु तपाईले टिप्नु भएको हुन्छ 4 वटा बुधाहरु, त्यो बुधाहरुलाई अझै छोटकरीमा तपाईले लेख्नु भयो भने त्यो सबैभन्दा बेस्ट सारांश भन्छ, सबैभन्दा राम्रो सारांश भन्छ। यसरी तपाईहरुले सारांश लेख्न सक्नुहुन्छ। ल अब अर्को प्रश्नमा जाउँ। 13 नम्बरको प्रश्न चाहिँ हेर्नुस्। व्यक्तिवृत्त या वा व्यक्तिगत विवरणमा व्यक्तिको नाम, जन्ममिति, आमाबुवाको नाम, जन्मस्थान, सम्पर्क ठेगाना, योग्यता, सेवा वा कार्यको अनुभव, तालिम, प्राप्त गरेको सम्मान, पुरस्कार आदि जस्ता व्यक्तिगत सूचना समावेश गरिन्छ। यिनै विषयवस्तुलाई समेटिने गरी आफ्नो व्यक्तिगत विवरण तयार पार्नुहोस् भनेको छ। अब यहाँ प्रश्नले के भनेको हैन, तपाईहरुको एउटा व्यक्तिगत विवरण भनेको बायोडेटा भनेर तपाई भन्नुहुन्छ नि, अथवा सीवी करिकुलम भिटाइ भनेर भनिन्छ, हो त्यो एउटा तयार गर्नु भनेर भनेको। अब यसमा के उल्लेख हुन्छ भन्दाखेरि तपाईको एउटा साइडमा चाहिँ दाहिनेको टुप्पोतिर एउटा फोटो राखिन्छ अथवा बिचमा राखिन्छ, तपाईको नाम, पुरा नाम लेखिन्छ, तपाईको आमाबुवाको नाम पनि लेखिन्छ, तपाईको जन्मस्थान कहाँ जन्मिनु भएको थियो, तपाईको जन्ममिति, त्यस्तै तपाईको सम्पर्क नम्बर, तपाई बस्ने ठेगाना, त्यस्तै तपाईले के कस्ता कामहरु गर्नुभएको छ, के कस्ता सेवाहरु गर्नुभएको छ त्यो लेख्नु पर्यो। तपाईले कतिसम्म अध्ययन गर्नुभएको छ विद्यालयमा, अथवा तपाईको शैक्षिक योग्यता के हो त्यो पनि तपाईले लेख्नु पर्यो। तपाईले प्राप्त गर्नुभएका तालिमहरु, योग्यताहरु लेख्नु पर्यो। र तपाईले प्राप्त गरेका सम्मानहरु, यदि पुरस्कारहरु केही छन् भने त्यो पनि तपाईले समावेश गर्नु पर्यो। र यसरी तपाईहरुले चाहिँ एउटा व्यक्तिगत विवरण लेख्न सक्नुहुन्छ। करिकुलम भिटे अथवा भनौं बायोडाटा, पर्सनल डेटा लेख्न सक्नुहुन्छ। अब यो किन लेख्नुपर्छ भन्दाखेरि तपाईहरुले मानिलिउँ कुनै पनि संस्थामा गएर काम गर्नु पर्यो भने उसले भन्छ के तपाईले चाहिँ मलाई आफ्नो व्यक्तिगत विवरण दिनु भनेर त संस्थाको प्रमुखले तपाईहरुलाई भन्नुहुन्छ। तपाईले आफ्नो यो व्यक्तिगत विवरण चाहिँ तयार पारिराख्नु हैन, अथवा यसको ढाँचा, यसको शैली चाहिँ तपाईले बुझिराख्नु पर्छ। तपाईहरुलाई कहिलेकाहीँ स्वतन्त्र रचना अथवा सृजनात्मक अभ्यासमा पनि यो एक्जाममा चाहिँ सोध्ने गरेको पाइन्छ है त। ल अब जाउँ 14 नम्बरको प्रश्नमा। दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ल यो अनुच्छेद पढौँ है त। व्यक्तिमा उत्पन्न हुने मानसिक दबावको अवस्था तनाव हो। जीवनका पीडा, सङ्घर्ष, चिन्ता, वातावरणीय दबाव, कामको चाप आदिले तनाव सिर्जना गरिरहेका हुन्छन्। सामाजिक वातावरणका साथै व्यक्तिमा आएका शारीरिक तथा मानसिक परिवर्तनका कारण पनि तनाव उत्पन्न हुन्छ। तनावले व्यक्तिको दैनिक काममा समेत असर पर्न सक्छ। तनाव व्यवस्थापनका लागि समर्पण, सङ्घर्ष, सम्झौता जस्ता रणनीति अपनाउन सकिन्छ। सामाजिक, राजनीतिक, व्यवहारजन्य गतिविधिबाट उत्पन्न चुनौती स्वीकार गर्नु समर्पण हो। जीवनमा आइपरेका चुनौतीको सामना गर्दै अघि बढ्नु सङ्घर्ष हो। त्यस्तै व्यक्तिका आचरण र व्यवहारजन्य गतिविधिसँग सहकार्य गर्दै अघि बढ्नु सम्झौता हो। योग, ध्यान, मनोरञ्जन, सङ्गीत, खेलकुद, शारीरिक व्यायाम, सन्तुलित खानपान आदिका साथै सृजनात्मक, सामाजिक तथा रचनात्मक कार्यमा सक्रिय भएर पनि तनाव कम गर्न सकिन्छ भनेर एउटा यहाँ हामीलाई अनुच्छेद दिएको छ तनावको बारेमा है त। ल हेरौँ। पहिलो प्रश्न छ तनाव भनेको के हो? एकदम सजिलो प्रश्न छ। तनाव भनेको व्यक्तिमा उत्पन्न हुने मानसिक दबावको अवस्था हो है। ल अर्को छ तनाव उत्पन्न हुनका कारणहरू के हुन् भनेर भनेको छ।
तनाव उत्पन्न हुने कारणहरू के हुन् त भन्दा सामाजिक वातावरणका साथै व्यक्तिमा आएको शारीरिक तथा मानसिक परिवर्तन तनावका कारण हुन् है। सामाजिक वातावरण, मानिसमा आएको शारीरिक तथा मानसिक परिवर्तन भनेकै तनावका कारणहरू हुन्। ल अर्को जाउँ, तनाव व्यवस्थापनमा कस्तो रणनीति अपनाउन सकिन्छ भनेर भनेको छ। कस्तो रणनीति अपनाउन सकिन्छ? तनाव व्यवस्थापनमा समर्पण, सङ्घर्ष र सम्झौता जस्ता रणनीति अपनाउन सकिन्छ भनेर तपाईँहरूले उत्तर लेख्नु होला है। ल अर्को जाउँ, तनाव कम गर्न अपनाउनु पर्ने उपाय लेख्नुहोस् भनेको छ। अब तनाव कम गर्न अपनाउनु पर्ने उपायहरू के हो त? योग ध्यान गर्ने, मनोरञ्जन गर्ने, सङ्गीत सुन्ने, खेलकुद खेल्ने, शारीरिक व्यायाम गर्ने, सन्तुलित खानपान गर्ने, त्यस्तै सृजनात्मक, सामाजिक तथा रचनात्मक कार्यमा सक्रिय हुने। यी भनेका तनाव कम गर्ने उपायहरू हुन्। ठिक छ। ल अब जाउँ ख नम्बरमा, भाषा संरचना पहिचान गर्नुहोस् भनेको छ। ल हेरौँ, पहिलो प्रश्नमा के छ? अनुच्छेदबाट कुनै दुईवटा संयुक्त वाक्य पहिचान गर्नुहोस् भनेको छ। अब के हो त संयुक्त वाक्य भनेको भन्दा कुनै पनि संयोजकको प्रयोग भएर दुई वा दुईभन्दा धेरै वाक्यहरू जोडिएका छन् भने त्यस्ता खालके वाक्यलाई हामी संयुक्त वाक्य भनेर भन्छौँ है। संयोजकको प्रयोग भएर दुई वा दुईभन्दा बेसी वाक्य के हुन्छ त? संयोजन हुन्छ। त्यही भएर त्यसलाई संयुक्त वाक्य भनिन्छ। ल हेरौँ, अब दुईवटा संयुक्त वाक्य हामीले यहाँबाट पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस्, सामाजिक वातावरणका साथै व्यक्तिमा आएका शारीरिक तथा मानसिक परिवर्तनका कारण तनाव उत्पन्न हुन्छ भनेको छ। अब यहाँ यो साथै भन्ने संयोजकले सामाजिक वातावरण र यो अर्कोलाई जोडेको छ। त्यही भएर यो एउटा संयुक्त वाक्य हो। ठिक छ। ल अर्को संयुक्त वाक्यहरू यहाँ पनि हेर्नुहोस्, योग ध्यान मनोरञ्जन सङ्गीत खेलकुद शारीरिक व्यायाम सन्तुलित खानपान आदिका साथै सृजनात्मक सामाजिक तथा रचनात्मक कार्यमा सक्रिय भएर पनि तनाव कम गर्न सकिन्छ। यहाँ पनि यो साथै भन्ने जुन संयोजक छ त्यसले यो पछाडिको र यो अगाडिको जुन वाक्य छ त्यसलाई जोडेको छ। त्यही भएर यो पनि के हो त? एउटा संयुक्त वाक्य हो। ठिक छ। ल अब जाउँ अर्को प्रश्नमा, तनावले व्यक्तिको दैनिक काममा समेत असर पर्न सक्छ, यो वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्नुहोस् भनेर भनेको छ है त। अब मिश्र वाक्य भनेको के हो भने, अब मिश्र वाक्यमा चाहिँ के हुन्छ भने जस्तो जो जुन जुन जस तस हैन, जब तब यस्ता खालके पदहरूको प्रयोग हुन्छ। अब यहाँ हेरौँ, तनावले व्यक्तिको दैनिक काममा समेत असर पर्न सक्छ भन्ने एउटा वाक्य छ। अब यसलाई हामीले मिश्र वाक्यमा परिवर्तन गर्दा के हुन्छ त भन्दा, जब तनाव हुन्छ तब व्यक्तिको दैनिक काममा समेत असर पर्छ। यसरी तपाईँहरूले मिश्र वाक्य बनाउन सक्नुहुन्छ। अथवा जब तनाव बढ्छ तब व्यक्तिको दैनिक काममा समेत असर पर्न सक्छ भनेर यसरी लेख्न पनि सक्नुहुन्छ। ठिक छ। ल अर्को जाउँ, तनाव व्यवस्थापनका लागि समर्पण सङ्घर्ष सम्झौता जस्ता रणनीति अपनाउन सकिन्छ, यो वाक्यलाई पदवियोग गर्नुहोस् भनेको छ। अब पदवियोग भनेको चाहिँ के भन्दाखेरि हामीले छुट्याउनु पर्ने होइन, वाक्यहरूलाई छुट्याउनु पर्ने, त्यहाँ भएका पदहरूलाई छुट्याउनु पर्नेलाई चाहिँ के भनिन्छ? पदवियोग भनिन्छ है त। अब यसरी लेख्न सक्नुहुन्छ कि तनाव व्यवस्थापनका लागि समर्पण र सङ्घर्षका साथसाथै सम्झौता जस्तो रणनीति अपनाउन सकिन्छ। यसरी तपाईँहरूले चाहिँ यो पदवियोग गर्न सक्नुहुन्छ है त। ल अर्को जाउँ, अन्तिममा हेर्नुहोस्, मानसिक र गतिविधि शब्दलाई उच्चारण अनुसार लेख्नुहोस्। हेर्नुहोस् है त, तपाईँहरूलाई मैले अघि यो उच्चारण गर्नुहोस्मा किन राम्ररी उच्चारण गर्नु भनेको भन्दाखेरि तपाईँहरूलाई यस्तो खालके अभ्यासहरू पनि सोधिदिन्छ है। ल हेर्नुहोस्, अब मानसिक र गतिविधि शब्दलाई चाहिँ उच्चारण अनुसार लेख्नु अरे। अब राम्ररी कसरी उच्चारण गर्नुहुन्छ त्यही अनुसार लेख्नु पर्यो भनेको, अक्षर संरचना देखाउनु पर्यो भनेको है। मानसिक गतिविधि, ल हेर्नुहोस् कसरी लेखिन्छ।
मानसिक है, मानसिक यसरी 3टा अक्षर भयो। त्यस्तै गतिविधि कसरी लेखिन्छ? गतिविधि यसरी लेखिन्छ हो। त्यसरी उच्चारण अनुसार तपाईँले लेख्नु पर्यो। कुरा ठिक छ। यसलाई नै हामी के भन्छौँ? अक्षर संरचना भन्छौँ। अब यसका विभिन्न नियमहरू छन्, त्यो हामी अक्षर संरचनाको पाठ पढ्दाखेरि हेरिहाल्छौँ है त। अहिले चाहिँ तपाईँहरूलाई कक्षा 11मा सोध्छ, तर अब बिस्तारै नयाँ सिलेबस आउँदैछ। नयाँ सिलेबस यो कक्षा 10को बनिसकेपछि अक्षर संरचना सायद कक्षा 10मै सोध्छ। त्यही भएर त्यो भिडियोहरू तपाईँहरूले हेर्नु होला है त। मैले त्यो भिडियो बनाएको छु। अब जाउँ 15 नम्बरको अभ्यास, अन्तिम अभ्यास। यो तपाईँहरूलाई आफै गर्नको लागि दिएको छ। दिएको सन्दर्भ पढ्नुहोस् र तोकेको कार्य गर्नुहोस् भनेको छ। यो सन्दर्भ पढेर तपाईँहरूले चाहिँ यहाँ जुन तल उल्लेख गरिएको कार्य छ, एउटा तपाईँले चिनेको समाज सुधारक क्षेत्रमा उल्लेख्य योगदान दिने व्यक्तिको जीवनको महत्त्वपूर्ण घटना टिप्पण गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। तपाईँको समाजमा कुनै एकदम उल्लेखनीय योगदान दिने कोही व्यक्तित्वहरू हुनुहुन्छ भने हो, त्यस्ता व्यक्तिहरूले गर्नुभएका कामहरू, कार्यहरू हैन, दिनुभएका योगदानहरूलाई चाहिँ एकदम टिपोट गरेर तपाईँले त्यस व्यक्तिको जीवनको घटनालाई पनि टिपोट गरेर एउटा जीवनी जस्तो तयार पार्नुहोस् अथवा कक्षामा सुनाउनुहोस् भनेको छ। यो तपाईँहरूले गर्नु होला है त। ल यो सँगसँगै हाम्रो यो पाठ माइकल फ्याराडे भन्ने पाठको चाहिँ शब्द भण्डारको अभ्यास, बोध अभिव्यक्तिको अभ्यास पनि सकिसकेको छ। यदि तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन, केही कुरा जान्न मन लागिरहेको छ, केही समस्या परेको छ भने हाम्रो यो नम्बर 9849595895 को भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईँहरूले म्यासेज गरेर आफ्नो समस्या हामीलाई भन्न सक्नुहुन्छ। र तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने सर मलाई क्लास 9 को नेपालीको भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 9 को म्याथको भिडियो पठाइदिनुहोस्। यसरी तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ यही नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा। र हामीसँग जति भिडियोहरू छन् तपाईँले भन्नुभएको क्लासको, त्यस क्लासको सबै भिडियोहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ। त्यसपछि तपाईँले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूले क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले युट्युब, फेसबुक, टिकटक, भाइबर, इन्स्टाग्राममा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला। र ती भिडियोहरू चाहिँ हामीले हरेक क्लासको हरेक सब्जेक्टको जस्तो ओल्ड क्वेसन हुन्छ, मोडल क्वेसन हुन्छ, कन्सेप्ट बेस्ड, त्यस्तै च्याप्टर वाइज क्वेसनहरू हुन्छन्, ती सबको सोल्युसन्स गरेर भिडियो बनाएका छौँ। ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ, कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, ज्ञानलाई पनि बढाउन सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थी समक्ष पुर्याइदिन विनम्र अनुरोध गर्दछु। साथसाथै यस्तै नयाँ भिडियोहरू, नयाँ कन्टेन्टहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर हाम्रो सहयोगी हात बनिदिनु होला भन्दै आग्रह गर्दछु। हजुरहरूको साथ र सहयोगका कारणले गर्दाखेरि नै अहिले नेपाल अनलाइन स्कुल यो अवस्थासम्म आइपुगेको छ। र यसरी नै हजुरहरूले माया दिइराख्नुभयो भने अझै हामी यस्तै नयाँ कन्टेन्टहरू, नयाँ भिडियोहरू लिएर आउने बाचाका साथ आज म बिदा लिन चाहन्छु। हजुरहरूले आफ्नो बहुमूल्य समय दिएर यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। हस्त, शुभ दिन।